छाचारा दर्शबिन म युगबहादुर तमु तिहाङ यी खैमु स्वता नासा अहिले चु स्वता नासा खेलो नासा चिली नासा तोनी नासार बे जक्सन बिचेरे बेसी ओसो चाहिँ तान नासार बे खेबक्ल्यो बेल्ले चल त पल तमु ल चु र तर तिहाँ चाहिँ बेल्ले बिरानो तय हेमु जन्चु असार एक गते खब बाढी लमनेरी चुर्बे तान धी विस्थापित तैर तोको चाहिँ स्कुल ट्रिप बाध्य तैमु च बाढी पिरी जगोलाई तमु समाज मकै तर्फले राहत किसी तिहाँ बे तमुमा तारी न्यो नमाउँछ खैमु तमु समाज मकर पे निवर्तमान अध्यक्ष राजेश तमुई नेतृत्वरी गृह टोली चु 2078 साउन 9 गते माधी एक सोदा आई याला च टोलीरी तमु समाज मकर पे सदस्य जको सहभागिता मुला समय समाज तमु समाज मकई संकलित लब रकम वितरण लब लागि प्रभु कास्की जिल्ला माथि गाउँपालिका एक सोना गाउँमा बाढी पहिरो रात संकलन गर्नुको मुख्य कारण चाहिँ हाम्रो गुरुङ तमु समाज मकाउका तीनजना सदस्यहरूको घर परेको कारणले उहाँहरूलाई थोरै भए पनि सहयोग पुगत मलमपट्टी गर्न हामीले सहयोग गर्न समाजको तर्फबाट सहयोग पुगोस् भन्ने हेतुले यो रात सङ्कलन कार्यक्रम सुरु गरेका थियौँ र यसको साथसाथै उहाँहरूलाई मात्र नभइकन पुरै गाउँको उहाँहरूको पुरै गाउँले नै सहयोग गर्ने भन्ने हाम्रो सल्लाह भयो र लगभग 49 घर परिवारलाई सोधा गाउँ लगायत वरपरका गाउँहरू सहित गरेर 49 घर परिवारलाई 351,000 बराबरको रात सङ्कलन गरी त्यो ठाउँमा पुर्याउन गुरुङ तमु समाज मकाउ सफल भएको तान दुध पोखरी माभि सोदरदुमा तान नास्तेमे स्कुलर न आश्रय किसी टिल स्कुलर बे गृह गृह कोर्स कोठरी तान सामान थेसी चर्न टिल्टुको बाध्यता म कैकु चाहिँ कोठा बाहिर पिँढी लैन कहिसम्म छोब दुःख कष्ट थोल्तुम थाहा रे 31 गते बिहान रासन पानी र ओर्ने कुरा अलिअलि ल्यायो अनि स्कुलमा सुत्यो अनि बिहान गएको त सबै लगाइदिए रहेछ एकैचोटि ल्याए रहेछ घर 8 थियो 8 थियो के अरे एउटा ल्यायो अब 7 आधा आधामा रहेछ हाम्रो त लातै ल्यायो केही पनि निकाल्न पाएन त्यो लाने तपाईँको पऱ्यो अँ लाने सबै मेरै हो छैली खिए थिए भयो नोक्सान बिहोर्दी भयो अर्को चित्र तमु चित्र तमु सुते चु स्कुलर न आश्रय केसी टिल्तुब बाध्य तमु चित्र तमु अनुभव रे चाहि हाइड्रो पावर रे लम ले नोक्सान तै च हिसाब न ले दुख यै बि उत गोवाल र यत गोवाल हाल्दै खेरि बीच मा चाहिँ तमको भि आकारको तेर्सो वाला हाले पनि भि आकारको च्याम्पर बनाएर अनि पानी बीच मा ओभर पानी जानी गरेर यतालाई नै असर नपर्ने उतालाई असर नपर्ने त्यस्तो हिसाबले हाल्न पर्छ भन्दाखेरि ओके हामी गर्छौँ भनेर चाहिँ सम्झौता गरेको कागजपत्र बगैँ त मसँग नि छ होइन उहाँ त्यस्तो भन्दाखेरि अहिले चाहिँ उहाँले चाहिँ ढुङ्गा हालेर छोडिदियो तेर्सोवाला हालेर छोडिदियो अनि त्यसले गर्दाखेरि हाम्रो गाउँलाई असर पार्यो त्यो जग्गामा चाहिँ वाल पनि तेर्सोवाल पनि हाल्यो जग्गा त अब खाइसक्यो त्यो खाएर भन्यो भने नि बाँकीको मैले नबेचेको जग्गा पनि लैसकेको अब मेरो त्यसको माथि चाहिँ पोखरी पनि छ प्लस मेरो घर पनि थियो होइन अब त्यो पनि बगायो अहिले चाहिँ पोखरी पनि भाँसिएर अब कति मैले चाहिँ तपाईँको चाहिँ टोटल 15,000 जति भुरा 36,000 भुरा ल्याएर पनि हालेको थियो माछा गुरसकार कमनकार प्लस आसल माछा पनि हालेको थियो होइन अहिले एउटा पोखरी मात्र छ 4 पोखरी भङ परेर माछा गयो छैली पूर्ण रूपले आगोए सहयोग गरी सरकारै आसरी टिल्डुप बाध्यता मु सोधा नास्थे मेलाई सन्तरी चमलाई दिदे विशेष उदे राहत तर्गे बिरी तमुनास मकै राहत वितरण कार्यक्रम थिएमो स
साउन एक गते रुपये थे बनाई बाड़ी चुनास मात्र आगे चुनास वरीपरी नाश जो को तप्रांग थाक छाचोक लसी ले नाश नोक्सान पूर्ति छतरी तान पीड़ित जो को राहत वितरण लब कार्यक्रम थे तमु समाज मकावे पलरी उन पचास दिन धुरी राहत वितरण लल परिवार रोशन लसी दाल तेल नेरो कम्बल वितरण ललो चक्रमर्ण दूध पोखरी युवा क्लबलाई 30,000 प्रदान ललो राहत विवशी चैसेरे खायम छन्तैरी चैसाबेन लिगाईसम्म चमलाई सहयोग तर्के बिरी गृह अक्षको सुते स्थापना लैम बाढी पीडित तथा बस्ती संरक्षण अक्षको सरी रु 1,55,000 हस्तान्तरण ललो चु रकम मकौरी मुब तमु लगायत नेपाली जोगो ऋषि कुलबको तमु समाज मकर्बे कार्यवाहक अध्यक्ष लीलबहादुर तमु नेतृत्वरी अमृत तमु संयोजकोतरी लगायत भीमबहादुर तमु याम तमु नरेश तमु विशेष सक्रिय तरी चु रकम सङ्कलन तको चुरी राहत हस्तान्तरण लबर खब तमु समाज मकर्बे सदस्य एवं स्थानीय राजनीतिज्ञ लेखबहादुर तमु चु भन्दा ओसो सुदे थम चु नासर्न खब ताबिम एक गति पनि हामी तत्कालै हामी चाहिँ यस्तो भएको सुनेपछि हामी तुरुन्तै यहीँ सदनमा आएर एकचोटि हामी निरीक्षण गऱ्यौँ त्यसपछि चाहिँ त्यसको दुई दिनपछि वा तिन दिनपछि हामीले चाहिँ नेपाल तरुण दल कास्कीको चाहिँ हामी सबैको सहायकर्तामा हामीले यहाँ चाहिँ तत्कालै एउटा राहतको चाहिँ कार्यक्रम पनि गरेका थियौँ राहत वितरण पनि गरियो र त्यसपछि हाम्रो यो सोधको युवा क्लब साथीहरूसँग मिलेर हामीले चाहिँ यहाँको विषयवस्तुलाई लिएर हामी चाहिँ मुख्यमन्त्रीको कार्यालयमा पनि हामी सबैसँगै गएर चाहिँ हामीले एउटा निवेदन पनि त्यहाँ चाहिँ दिएको छ हामीले सायद हामीलाई लाग्छ त्यो चाहिँ उहाँहरूले पुरा गर्नुहुन्छ होला र हामी चाहिँ अहिले पनि गइरहेको छु हामी चाहिँ हप्तामा एकचोटि हामी चाहिँ मुख्यमन्त्रीको कार्यालयमा गएर चाहिँ हामी यो प्रदेश मुख्यमन्त्रीलाई गएर कुराहरू चाहिँ भइरहेको छ चूर्ण खसी तान नाश थेमे अवस्था मुरोसी निवर्तमान अध्यक्ष राजेश तमुसुदे तान नि बालो सोध नाश थेमे सहयोग ललतुब आह्वान लैमु अहिले यो मध्य बर्खामा परेको यो बिचल्लीलाई देखेर हामीलाई लाग्छ यहाँको गाउँवासीहरूलाई राहतको अत्यन्तै जरुरी छ यस्तै अरू पनि मन भएका साथीहरू हुनुहुन्छ भने मादी गाउँपालिका वडा नम्बर 1 सोधाका वासीहरूको पीडा देखेर यहाँको उसलाई देखेर राहत गरिदिनु हुन सबैमा सनम्र विनम्र अनुरोध गर्दछु तोको सोध नाश थेमे झौथेब नोक्सान तपाईँ लागि मादी नदी थुन्दीप छेक्दीप हाइड्रो पावर जोगो लमा गोबिम जुन सुपर हाइड्रो पावर छ नि योलाई चाहिँ हामीले बारम्बार चाहिँ तपाईँको हाम्रो बस्ती समर्थको लागि चाहिँ उता पनि बाँध बाँध्नु पऱ्यो र यता पनि बाँध बाँध्नु पऱ्यो भन्दाखेरि उनीहरूले चाहिँ आफूतिर उचाइ गऱ्यो र हामीतिर अलिकति खोला त तलतिरै बग्ने भयो त्यसले गर्दाखेरि पनि धेरै नोक्सान पुगेको अवस्थामा छ त र हामीले चाहिँ लिखित रूपमा र मौखिक रूपमा तपाईँको वडा नम्बर 1 वडा नम्बर 2 र गाउँपालिकामा लिखित रूपमा र मौखिक रूपमा हामीले बारम्बार तपाईँको निवेदन पेस गर्दा कुनै सुनवाई भएको छैन र तपाईँले अहिले देखिसक्नु भयो हरेक आधा घन्टामा हाइड्रो पावर छ होइन र हाइड्रो पावरसँग तपाईँको हामीले बारम्बार स्थानीयले चाहिँ तपाईँको उनीहरूले दिनु भने भौतिक पूर्वाधारको विकासका पूर्वाधारहरू अनुदानहरू माग्दाखेरि कुनै सुनवाई भनेन र यहाँको जनप्रतिनिधिले के गर्नुपर्ने भने तपाईँको हाइड्रो पक्ष र स्थानीय पक्ष बिच बसेर समन्वय गर्नुपर्ने हो तर उनीहरू चाहिँ हाइड्रोकै पक्षमा बोले जस्तो देखिन्छ छैली सफल राहत कार्यक्रम तबरी सक्रिय तब तानलाई तमु समाज मकर्बे कार्यवाहक अध्यक्ष लीलबहादुर तमु धन्यवाद पिम सबैजनालाई सहयोगी मनहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र हाम्रो यस कार्यक्रमलाई नेपालमा हुने आदरणीय दाई राजेश गुरुङ लगायत समाजका सम्पूर्ण सदस्यहरूले छोटो समयमा पनि हामीले यहाँबाट पठाएको राहत सङ्कलन कार्यक्रम मादी 1 सोध गाउँमा गएर सोध गाउँमा मात्र नभएर त्यहाँ वरपरको गाउँमा पनि गएर यो राहत वितरण कार्यक्रममा चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो त्यसको लागि म गुरुङ तमु समाज मगाउको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र त्यसै गरी यो गुरुङ दाईलाई पनि
रोशनी बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईहरु यो हाम्रो कार्यक्रममा चाहिँ त्यो ठाउँसम्म पुगेर हाम्रो कार्यक्रमको वितरण कार्यक्रमको भिडियो रेकर्ड समाचार प्रसारण गरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। चु मादी नदी कति दिल्ली हाइड्रो पावर मु चु चाहिँ तमुजोको सदियो सेरे उपभोग लसिन खरिब चुर बसोबास लरिन खरिब तमुजोको देशै लागि राष्ट्रै लागि कति फाइदा उपिमु तर तोको चाहिँ फेरि च हाइड्रो पावर च विकासै लमन फेरि चु तमुजोको फेरि छैले विस्थापित अब अवस्था मु छतसेरे चुए लागि चाहिँ चु विस्थापित अब परिवारलाई ले भन्दा ले क्षतिपूर्ति पिल्तुम चमालाई व्यवस्थित पुनर्वास लल्तुम पिब माग थिन्दै त्यहाँ चाहिँ नि चाहिँ चु के अरे तमुमा तयारले बिदकी बेला तै नि छले नासा नासा डुल्डी र नमसो चु कार्यक्रम भरि म खैङ आए म पकसोदे श्याम गाई नि चुलाई निरन्तर लब लडबै लागि निला हौसला पिबै लागि ये के अरे युट्युब च्यानललाई सब्सक्राइब लमिनु ये फेसबुक पेजलाई लाइक लमिनु कमेन्ट लमिनु ले भन्दा लेलाई परिस्थिति लबै लागि सेयर लमिनु बिम्दै नमन्ने बालो बिद कि बेला तै ग्यास आजे।